को इंटीग्रेसन 0 हुन्छ तर fz बाई z माइनस z नट को 2 पाई i बाई 2 पाई i f z नट हुन्छ भने जस्तै टेलर सिरिजमा चाहिँ एनालाइटिक फंक्सनको टेलर सिरिज निकालिन्छ र त्यो एनालाइटिक फंक्सनको भित्र एउटा पोइन्ट z नट हुन्छ भनेर फर्मुलामा गइन्छ। जस्तै टेलर सिरिजमा चाहिँ हामीले एनालाइटिक फंक्सनको निकाल्यौं लरेन्ट सिरिज भने चाहिँ एनालाइटिक त्यो कुनै एउटा पोइन्टमा एनालाइटिक हुन फेल हुन्छ भने पनि त्यसलाई हामीले सिरिजले रिप्रेजेन्ट गर्न सक्छौं। त्यो सिरिज चाहिँ टेलर सिरिज हुन सक्दैन जसमा के हुन्छ z माइनस a को पावर पोजिटिभ मात्रै हुन्छ। तर यदि इन केस त्यो भित्र कुनै एउटा पोइन्टमा एनालाइटिक हुन फेल हुन्छ भने नयाँ सिरिजले रिप्रेजेन्ट गरिन्छ त्यतिखेर z माइनस a को पावर नेगेटिभ पनि आउँछ। दिस इज द मेन क्यारेक्टरिस्टिक अफ लरेन्ट सिरिज। टेलर सिरिज जस्तै हुन्छ तर यसमा चाहिँ z माइनस a को पावर पोजिटिभ मात्रै हुन्थ्यो उता यता z माइनस a को पावर नेगेटिभ पनि आउँछ र त्यस्तो सिरिजलाई लरेन्ट सिरिज भनेर भन्छौं। ल यसको स्टेटमेन्टले के भन्छ भने fz is analytic on C1 and C2 and in the annular region are bounded by two concentric curves C1 and C2 of radii R1 and R2. R2 is less than R1 and center at z equals to a. Then for all z in R, fz can be represented by this series, this new series a0 plus a1 z minus a plus a2 z minus a whole square. यो पहिलो पार्ट चाहिँ टेलर सिरिज नै हो प्लस फेरि अर्को पार्ट पनि आउँछ b1 by z minus a plus b2 by z minus a whole square. That is नयाँ सिरिज चाहिँ कस्तो हुन्छ भन्दाखेरि fz equals to n equals to 0 to infinite an z minus a power n plus n goes from 1 to infinite bn z minus a power minus n. टेलर सिरिज भन्दा फरक भनेको यो दोस्रो सिग्मा नोटेसन वाला बी वाला चाहिँ हाम्रो नयाँ थपियो। यसमा टेलर सिरिज पनि हुन्छ यसमा प्लस नयाँ टर्म्सहरु थपिन्छ जहाँ z माइनस a को पावर नेगेटिभ पनि हुन्छ र यसलाई हामीले लरेन्ट सिरिज भनेर भन्छौं। कहिलेकाहीँ सबै an हरु 0 भयो भने सबै z माइनस a को पावर माइनस पनि हुन सक्छ तर एउटा मात्रै z माइनस a को पावर नेगेटिभ भेटायौं भने त्यो टेलर सिरिज होइन, इट इज लरेन्ट सिरिज। यो कस्तोमा काम लाग्छ भन्दाखेरि मल्टिपल्ली कनेक्टेड डोमेनमा जहाँ फंक्सन एनालाइटिक टेलर्समा एनालाइटिक एभ्रीवेयर हुन्थ्यो यहाँ चाहिँ एनालाइटिक इनसाइड सबै पोइन्टमा नहुन पनि सक्छ अथवा एनुलर रिजनमा एनालाइटिक छ भने पनि यसलाई सिरिजले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यो सिरिज भनेको टेलर्स नभएर लरेन्ट सिरिज हो। जसरी कची थ्योरम चाहिँ हाम्रो एनालाइटिक फंक्सनमा इन्टिग्रेसन गर्दा 0 हुन्छ भनेको थियौ एउटा पोइन्टमा एनालाइटिक नहुँदाखेरि कची इन्टिग्रल फर्मुला आ जस्तै कुनै एउटा पोइन्टमा भित्रको पोइन्टमा एनालाइटिक भएन भने एउटा अथवा धेरैवटा पोइन्टमा एनालाइटिक भएन भने टेलर सिरिजले रिप्रेजेन्ट गर्न सकिदैन। त्यस्तोको लागि लरेन्ट सिरिज चाहिन्छ। सो दिस इज द लरेन्ट सिरिज वेयर an भने चाहिँ 1/2 पाई i c1 को अलङमा fw w minus a n plus 1 dw हो। त्यस्तै गरी bn भनेको 1/2 पाई i हो। यो पनि i छुटेछ ल गडबड भयो। bn भनेको 1/2 पाई i fw by w minus a power minus n plus 1 dw हुन्छ। यो bn भने चाहिँ यसरी कम्प्युट हुन्छ भनेर भन्छ। यसको प्रुफ गरौँ। bn मा पनि 2 पाई i हो है। त्यो मल्टिपल्ली कनेक्टेड डोमेन छ c1 र c2 ले बाउन्ड गरेको त्यो बीचमा z भन्ने पोइन्टमा fz लाई लरेन्ट सिरिजले रिप्रेजेन्ट गर्न खोजिरहेछौं हामीले। अनि त्यसपछि द मल्टिपल्ली कनेक्टेड रिजन बिट्विन c1 and c2 can be converted into simply connected region by taking ab and ba for going from त्यो पहिले पनि हामीले पढाएको थियौं यो कची थ्योरम फर मल्टिपल्ली कनेक्टेड डोमेनमा from c1 to c2 and coming out from c2 to c1 ab र ba। अब ab र ba लाई पनि कन्सिडर गर्ने हो भने त्यो c1 c2 लाई एउटै कर्व बनाउन मिल्छ सो दैट अघिको मल्टिपल्ली कनेक्टेड डोमेन अब सिम्पली कनेक्टेड डोमेन भयो। के गर्ने c1 बाट घुम्दै जाने a मा आइपुगेर ab भएर भित्र जाने फेरि घुम्ने अनि त्यही डाइरेक्सनमा अनि फेरि घुमेर के गर्ने c2 हुँदै फर्केर आएर फेरि ba बाट बाहिर निस्कने अनि फेरि a बाट c1 तिर गयो भने यो कम्प्लिटली एउटा कर्व हुन्छ र त्यो बीचको उलाई चाहिँ मल्टिपल्ली नबनिकन सिम्पली कनेक्टेड बनाउन सकिन्छ। सो ab र ba इन्ट्रोड्युस गर्ने तरिका हामीले लास्ट टाइम पढिसकेका छौं। अनि त्यसपछि त्यति बेला c भन्ने हामीले एउटा c भने चाहिँ युनियन अफ
C1 भयो बाहिरको, त्यसपछि AB भित्र जाने बेला, त्यसपछि C2 भयो, त्यसपछि बाहिर फर्किने बेला BA। अब त्यसो भएपछि त द होल कर्व इज एन्टी क्लकवाइज while C1 इज एन्टी क्लकवाइज एन्ड C2 इज एन्टी क्लकवाइज। यो त हामीले पहिले डिस्कसन गरेको अनुसारै भयो। AB and BA have opposite directions. Let Z be any point in the multiply connected domain. Z हामीले त्यहाँ लिएका छौं। Z be any point in the multiply connected domain region. Then by Cauchy integral formula fz भने चाहिँ कति हुन्छ त 1/2 pi I fw by w minus z dw लेख्न सकिन्छ। थाहा छ तिमीलाई किन थाहा छ भन्दाखेरि fz by z minus a dz भनेको 2 pi I fa हुन्थ्यो। अहिले a को ठाउँमा z आइराछ। अब c लाई ब्रेक डाउन गर्ने c1 ab c2 ba मा ब्रेक डाउन गर्यौं र ba र ab पोजिटिभ र डिरेक्सन फरक भएको हुनाले क्यान्सल भएर गए। हामीसँग दुईवटा बच्यो c1 माइनस c2। c2 लाई किन माइनस लेखेको भने c2 को ओरिएन्टेसन भित्र छ, त्यो क्लकवाइजमा छ, त्यसलाई एन्टी क्लकवाइज बनाउनलाई हामीले माइनस अगाडि राख्यौं। सो इक्वेसन 1 चाहिँ हाम्रो कची इन्टिग्रल फर्मुलाबाट आएको भयो। अब फर अब पहिलो टर्मको लागि c1/2 pi I c1 fw w minus z dw को लागि where w lies on c1। c1 भनेको हाम्रो बाहिरको कर्व हो। अब w minus a र z minus a मा कुन सानो कुन ठुलो होला, टेलर सिरिज पढे जस्तै बेला जस्तै फेरि सम्झिनु पर्यो। 1/w minus z equals to 1/w minus a minus z minus a is equals to 1/w minus a कमन। कारण के भन्दाखेरि हामीलाई 1/1 minus z हुँदाखेरि z मोडुलस अफ z लेस देन 1 हुनुपर्छ। लेस देन 1 कतिखेर हुन्छ भन्दाखेरि z minus a लाई w minus a ले डिवाइड गर्ने हो भने लेस देन 1 हुन्छ। कारण w बाहिरको c1 मा बाहिर परेको छ, त्यो w minus a इज लंगर देन z minus a, त्यसैले सानोलाई ठुलोले डिवाइड गर्यो भने लेस देन 1 आउँछ। सिन्स z minus a by w minus a इज लेस देन 1, फेरि फिगरमा एकचोटि लगे मैले। हेर w भनेको चाहिँ c1 मा पर्ने हो, z भनेको चाहिँ त्यहाँ भित्र परिरहेछ भने w minus a र z minus a मा z minus a सानो छ, त्यो सानोलाई w minus a ठुलोले डिवाइड गर्यो भने लेस देन 1 आउँछ। त्यही कुरा गरेको हो यहाँ। सरी। सो वी क्यान युज 1/1 minus z is equals to 1 plus z square and so on where modulus of z is less than 1। त्यो युज गर्यौं भने हाम्रो 1/w minus z भनेको 1/w minus a 1 plus z minus a by w minus a plus z minus a by w minus a whole square plus and so on। अब ब्रैकेट मल्टिप्लाई गर्यो भने 1/w minus a z minus a w minus a whole square plus z minus a whole square by w minus a whole cube plus and so on। Therefore 1/2 pi I fw dw by c1 w minus z हाम्रो इक्वेसन 1 मा थियो। यो भनेको 1 को राइट ह्यान्ड साइड को हामीले फर भनेर सुरु गरेको थियौ नि। यहाँ यो फर 1/2 pi I c1 fw by w minus z dw भनेको चाहिँ हाम्रो कति आउने त भन्दाखेरि 1/2 pi I z minus z not power 0 c1 w fw dw by w minus a यहाँ माथिबाट इन्टिग्रेसन गरेको w minus a अनि w minus a भयो प्लस z minus a fw by w minus a 1 plus 1 पावरमा 1 plus 1 plus z minus a whole square fw by dw by w minus a power 2 plus 1 and so on गरेर n सम्म जनरलाइज गर्ने हो भने के हुने भयो त भन्दाखेरि 1/2 pi I c1 fw dw by w minus z भनेको a1 not a1 z minus a a2 z minus a whole square भयो। अनि therefore 1/2 pi I c1 fw dw by w minus z equals to summation n goes from 0 to infinite an z minus a power n भयो। an भनेको 1/2 pi I अलि भर्खर माथि छ त्यहाँ हेर 1/2 pi I fw by z minus a power n plus 1 dw। के छ यसमा केही बुझ्न गाह्रो भएको छ भने सोध त। बुझिन्छ हैन बडुजी? यस सर। बुझिया छ? यस सर। यस सर। ओके थ्यांक यू। अब त्यस्तै गरी इक्वेसन 1 को सेकेन्ड टर्ममा के छ त हाम्रो भन्दाखेरि
C2 1/2 pi I C2 FW W minus Z DW छ त्यसको लागि फेरि 1/W minus Z बाट हामीले सुरु गर्यौं अहिले W भनेको C1 मा लाई गर्छ सरी C2 मा C2 मा लाई गर्छ भने फिगरमा जाउँ फेरि एकपटक फिगरमा गयौं भने W भनेको C2 मा लाई गर्यो भने W minus A र Z minus A मा चाहिँ Z minus A ठुलो भयो W minus A सानो भयो C2 मा W लाई गर्दाखेरि त्यसो भए सानोलाई ठुलोले डिभाइड गर्दाखेरि W minus A divided by Z minus A बनाउनु पर्ने भयो सेकेन्ड टर्मको लागि त्यसैले अब त्यो सेकेन्ड टर्मको लागि हामीले के गर्यौं भन्दाखेरि W minus Z भनेको 1/W minus A minus Z minus A भयो Z minus A कमन ल्याउँ W minus A सानो छ किनभने भित्रको कर्वमा यो by Z minus A ठुलो छ त्यसैले 1 आउँछ as W lies on C2 त्यसैले यो लेस देन 1 हुन्छ using this formula फेरि हाम्रो के हुने भयो त 1/W minus Z equals to Z minus A 1 plus minus पनि छ है माथि माइनसलाई कन्टिन्यू गरेका छौं हामीले 1 plus W minus A by Z minus A plus W minus A whole square by W minus A by Z minus A whole square plus I and so on अब यसलाई ब्र्याकेटलाई मल्टिप्लाई गर्यौं भने हाम्रो यति आयो त्यसैले अब हाम्रो सेकेन्ड टर्ममा चाहिँ के थियो 1/2 pi I C2 FW by W minus Z DW थियो अनि त्यसपछि हामीले सबैतिर के गर्यौं भन्दाखेरि 1/2 pi I C2 FW ले मल्टिप्लाई गर्ने भयो राइट ह्यान्ड साइडमा पनि माइनस 1/2 pi I बाहिर राख्यौं 1/Z minus A C2 FW DW plus 1/Z minus A whole square FW DW by W minus A power -1 अनि -2 and so on हुँदै गयो त्यसैलाई हामीले के गर्यौं भन्दाखेरि अब 1/2 pi I C2 FW W minus Z DW equals to -1/2 pi I Z minus A C2 FW DW by W minus A -1 plus 1 गराइदियौं त्यस्तै गरी यसलाई उ गर्यौं भने हाम्रो कति आउने भयो त भन्दाखेरि B1 by Z minus A plus B2 by Z minus A whole square plus B3 by Z minus A whole cube B भने के त भन्दाखेरि B भनेको चाहिँ Bn is equals to B1 लेखेछु त्यो Bn हो है Bn is equals to 1/2 pi I FW DW by Z minus A power minus n plus 1 भयो सो 2 र 3 लाई लगेर 1 मा राख्दियौं भने हाम्रो fz equals to n goes from 0 to infinite a n z minus a power n plus summation n goes from 1 to infinite b n z minus a power minus n भयो where a n is 1/2 pi I fw sorry fw dw by w minus a power n plus 1 तर bn भने चाहिँ 1/2 pi I fw by w minus a power minus n plus 1. So this is the Laurent's series and the main characteristic of Laurent's series is it has the negative powers of z minus a. Whereas in Taylor series we had only positive powers of z minus a where a is the center of the annular region. The Laurent's series must contain negative powers of z minus a. It may contain positive powers of z minus a, but our Taylor series must always contain positive powers of z minus a only. Taylor's ma only z minus a को positive power हुन्छ तर Laurent मा चाहिँ positive negative दुईटै पनि हुन सक्छ negative चाहिँ हुनै पर्छ. In working with problem on Laurent's series, we always try to bring negative powers of z minus a, which is a must characteristic of Laurent's series.